यी दुईटा पात राख्नु पर्यो अनि त्यहाँबाट पहिला यी दुईटा पातलाई अल्झाउनु पर्यो। यो सिन्काले खिल्न पर्यो अनि फेरि अर्को पात राख्नु पर्यो। यो के बुन्नी हो? टपरी? यो टपरी हो। यसमा अब दुईटा पात तल राखियो, माथि अब दुईटा पातले टपरी बन्छ सिन्काले खिलेपछि। टपरी बन्छ। अब यसरी सिन्काले सिएपछि टपरी बन्छ। तल यो टपरी बनाउँदाखेरि तल फेरि एउटा पात राख्नुपर्छ। फेरि माथि अर्को पात अनि त्यहाँबाट फेरि सिन्काले सिउनु पर्छ। सिन्काले दुई ठाउँमा सिएपछि यो राम्रो हुन्छ। मैले जानेछु यहाँ। फेरि अर्को पात राख्नुपर्छ। तल अर्को पात, माथि अर्को पात राख्नुपर्छ। फेरि यो ठहर बनाउँदाखेरि पात मिलाएर सिउनुपर्छ। फेरि पनि अर्को पात तलेत्रो राख्नुपर्छ। अनि फेरि अर्को पातले फेरि सिन्काले खिल्नुपर्छ, सिउनुपर्छ अनि राम्रो हुन्छ। यसरी सिन्काले सिउनुपर्छ। फेरि पनि अर्को पात तल राख्नुपर्छ। यो अलि छोटो हुन्छ। यो हुन्छ। यसरी पात दोब्र्याउनुपर्छ अनि त्यहाँबाट यसरी राखेपछि तलको पात र माथिको पात यसरी मिलाउनुपर्छ। अनि सिन्काले यसरी सिउनुपर्छ। अनि टपरी तयार भयो। अनि त्यहाँबाट फेरि यसरी पातैबाट उठाउनुपर्छ। यसरी उठाउनुपर्छ। सिन्काले यसरी सिउनुपर्छ। गयो। यसरी उठाउनुपर्छ टपरी बनाउँदा। यो टपरी बनाउँदाखेरि यसरी चार कुना उठाउनुपर्छ। सिन्काले सिउनुपर्छ अनि राम्रो हुन्छ। यसरी चार कुना उठाउनुपर्छ ठहरबाट। टपरी भनेर राम्रो हुन्छ। यसरी सिन्काले यसरी सिउनुपर्छ। ठाउँमा यसरी सिन्का लाएर सिन्काले सिउनुपर्छ अनि राम्रो हुन्छ टपरी। सिन्काले राम्रो तरिकाले सिउनुपर्छ, राम्रो हुन्छ टपरी। ठाउँमा यसरी सिन्काले सिउनुपर्छ अनि टपरी राम्रो हुन जान्छ। बिट पनि मार्नुपर्छ कोही कोही ठाउँमा। पहिला पहिला त थाल हुँदैन थिए है। यसमा होइन बिहे अब जे काम गरे पनि यसमा भात खान्थे। यसैमा हो। पहिला बिहामा दुलालाई सिन्का पानी भन्थे। यसो हरेर अनि यसो हरेर सिनको पानी अरे त्यो दुलालाई भात खाएपछि अनि सिनको पानी यसरी दिन्थे कि
यसो दाँत गरेर कोट्याउनी बनाएका होला नि दाँत कोट्याउने दुलालाई अब ज्वाइँ जान्छन् नि ज्वाइँ गएपछि उनीहरूले सम्मान गरेका यसरी सिन्को पानी दिन्थे यसरी कलश कटौरा के अरे अङ्खरमाथि यसरी राखिदिन्थे त्यस्तो चलन अनि थियो टपरिया भात खाँदाखेरि त मासुको झोल चुइँदैन थियो किन चुन्दैन थियो जन्ती बाख्रामा गएर भात खाँदाखेरि यहाँ मासु भात हालिदिन्थे यहाँ तल आसन त चुन्थ्यो मासु भात ल हेर्नुहोस् यसरी हाम्रा ठहर बुनिसकेका छौँ हामीले ठहर हामीले बुनिसक्यौँ 1 2 3 तीनवटा ठहर बुनिसक्यौँ यी हेर्नु यस्ता छन् ठहरहरू हामीले बुनिसक्नुभयो अब ती दुना भए यी दुना हुन् सानसाना साना भए अब आजभोलि त दुना टपरी बन्दैनन् बजारबाटै किनेर ल्याउँछन् तपाईँहरूले पनि दुना टपरी यसरी बुन्न यो पातमा फेरि अर्को पात यसरी राखिन्छ यो दुना भयो हैन यो दुना भयो दुईटा पातको दुना तयार हुन्छ अनि उसले सिन्काले सिएपछि अनि यसको पनि दुनाको पनि टपरीका चाहिँ 4वटा कुना हुन्छन् यसरी 4वटा कुना हुन्छन् अनि उठाउनु पर्छ दुनाको पनि यसरी सिउन पर्यो अनि यसरी टपरी बिट मार्नु पर्यो यसरी उठाउनु पर्छ उठाएपछि राम्रो हुन्छ यसरी उठाउनु पर्छ यसको बिट मार्नु पर्छ बिट मारेपछि दुना राम्रो हुन्छ चारैतिरबाट बिट मार्नुपर्छ यो दुनाको चारैतिरबाट दुना मारेपछि यो दुना यति राम्रो भएर आउँछ सिएपछि सिन्काले सिउनुपर्छ कस्तो राम्रो भने दुना टपरीको लागि